सवारी दुर्घटना विरुद्ध गरौँ सबै मिली सामना, ट्राफिक नियम पालनामा चल्दैन कुनै बहाना। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामीले अपराध समाचारका साथै प्रहरी गतिविधि तथा सवारी दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले गरेको विभिन्न सचेतनामूलक कार्यक्रमहरूको एक रिपोर्ट लिएर उपस्थित भएका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं अपराध समाचारबाट। अनलाइन ठगी गरेको आरोपमा 7 जनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरले पक्राउ गरी असार 27 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भारत उत्तराखण्ड घर भई हाल झापाको बिर्तामोड 5 मा बस्दै आएका 25 वर्षीय प्रवीण भट्ट, झापा गाउँपालिका 1 झापाका 31 वर्षीय बरजहान शेख, सप्तरी विष्णुपुर 2 का 20 वर्षीय नीरज कुमार शाह, राजविराज नगरपालिका 1 का 25 वर्षीय डम्बर शाह, गुल्मी इस्मा 5 का 32 वर्षीय ध्रुव थापा, विराटनगर 20 मोरङका 27 वर्षीय हेमराज शाह र 12 कलैया 20 का 23 वर्षीय रुस्तम मन्सुरी रहेका छन्। पक्राउ परेका उनीहरूले सामाजिक सञ्जाल फेसबुक मार्फत उदयपुरको कटारी नगरपालिका 4 की सरिता तामाङलाई गुडनेस इजरायल नामको फेसबुकबाट साथी बनाई मेसेन्जर र वाट्सएप मार्फत कुरा गरी अमेरिकी डलर 70,000 र लगेज समेत पठाइदिएको छु। एयरपोर्टमा उक्त सामान रोकिएकोले अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा ट्याक्स बापतको रकम 1,30,627 रुपैयाँ खातामा पठाएपछि मात्र अमेरिकी डलर र लगेज पाइनेछ भनी रकम पठाउन लगाई ठगी गरेका थिए। पक्राउ परेका उनीहरूको खातामा अवैध रकम जम्मा हुने तथा आफ्नो पर्सेन्टेज राखी कुनै अर्को खातामा रकम पठाउने गरेको तथा विभिन्न व्यक्तिगत तथा उनीहरूले खोलेको संस्थाको खातामा 1 वर्षमा 1,09,01,42,393 रुपैयाँ ट्रान्जेक्सन भएको अनुसन्धानको क्रममा खुल्न आएको छ। पक्राउ परेका उनीहरूको सम्मानित जिल्ला अदालत उदयपुरबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। साथीको हत्या गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय भोजपुरले 6 जनालाई पक्राउ गरेको छ। असार 22 गते भोजपुर नगरपालिका 11 का 22 वर्षीय सुमन श्रेष्ठ, 23 वर्षीय उमेश कार्की, 16 वर्षीय नीरज कार्की, भोजपुर नगरपालिका 12 का 18 वर्षीय दीपसन प्रधान, 19 वर्षीय सुमन श्रेष्ठ, 32 वर्षीय मणि प्रधान र मोरङको सुन्दर हरेचाबाट पाहुना गएका 22 वर्षीय रोजिस कार्की भोजपुरकै अखुवा खोलामा माछा मार्न गएकोमा दीपसन प्रधान मात्र घर नफर्किएकोले खोज तलास सुरु भएको थियो। सुरुमा आफन्तहरूले खोज तलास गर्दा फेला नपरेकोले प्रहरीमा जाहेरी दिएसँगै घर फर्किएका उनीहरू 6 जनालाई नियन्त्रणमा लिए सोधपुछ गर्ने क्रममा भरुवा बन्दुक पड्किएर मृत्यु भएको र सबलाई खोलामा बालुवाले पुरेको भन्ने जानकारी दिएसँगै प्रहरी टोली घटनास्थलमा खटी गई सबको उत्खनन गरेको थियो। घटनास्थलमा सब फेला परेसँगै थप अनुसन्धान गर्ने क्रममा भोक्टेनी जंगलमा लुकाई छिपाई राखेको अवस्थामा 1 थान भरुवा बन्दुक र भोजपुर नगरपालिका 12 मा रहेको एक घरमा लुकाई छिपाई राखेको थप 1 थान गरी 2 थान भरुवा बन्दुक र भरुवा बन्दुक पड्काउन प्रयोग हुने अन्य विस्फोटक पदार्थ समेत प्रहरीले बरामद गरेको थियो। पक्राउ परेका उनीहरूको सम्बन्धमा कर्तव्य ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट नियन्त्रित लागु औषध, ब्राउन सुगर र औषधि सहित 39 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध ओसार पसार र दुर्व्यसनीलाई निरुत्साहित गर्ने प्रदेश प्रहरी कार्यालय विराटनगरको कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले ब्राउन सुगर सहित 29 जना र निषेधित औषधि सहित 10 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 91 ग्राम 680 मिलिग्राम ब्राउन सुगर र 570 वटा निषेधित ट्याब्लेट, 330 वटा एम्पुल र 1107 वटा क्याप्सुल बरामद गरेको हो। लागु औषध सहित पक्राउ परेका उनीहरूको सम्बन्धित प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको छ। अब प्रहरी गतिविधि। यो
साता प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले प्रदेश प्रहरी तालिम केन्द्र, प्रदेश प्रहरी गढ विराटनगर र नेपाल प्रहरी स्कुल धरानको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, प्रहरी ब्यारेक, मेस, चमेना, क्यान्टिन, पुस्तकालय, आन्तरिक एवं बाहिर प्रशिक्षक कक्ष लगायत सम्पूर्ण शाखाहरू तथा कक्षा कोठाहरूको निरीक्षण गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा उहाँले विद्यालयका प्रिन्सिपल र अन्य शिक्षक शिक्षिकाहरूसँग छलफल तथा अन्तर्क्रिया गर्दै सौहार्दपूर्ण वातावरणमा अध्यापन गराउन अनुरोध गर्नुका साथै विद्यार्थीहरूको रेखदेख नै स्कुलको पहिलो प्राथमिकता रहेको हुँदा उनीहरूको सुरक्षामा कुनै पनि दोषभाव नराखी दत्तचित्त भएर लागि पढ्न र विद्यार्थीहरूको शान्त वातावरणमा अध्ययन गर्ने अधिकारलाई सुनिश्चितता प्रदान गर्ने गरी कार्य गर्न कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। यसैगरी तालिम केन्द्रको निरीक्षण पश्चात निर्देशन दिनुहुँदै तालिम केन्द्र प्रहरी उत्पादनको मुख्य उद्गम स्थल भएकोले दक्ष प्रहरी जनशक्ति उत्पादनको लागि समादेशक लगायत प्रशिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। प्रविधि मैत्री, प्रमाण र परिणाममुखी अनुसन्धान पद्धति अहिलेको आवश्यकता रहेको बताउँदै तालिमको सुरुवाती अवस्थादेखि नै उक्त कुरामा विशेष ध्यान दिई प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिन प्रशिक्षकहरूलाई विशेष निर्देशन दिनुभयो। कोशी प्रदेश प्रहरी गढ विराटनगरको निरीक्षणको क्रममा उहाँले जुनसुकै बेला हुन सक्ने अपराधिक क्रियाकलाप, भिड, हुल, दङ्गा र विपद जस्ता घटना र कुनै पनि किसिमका सुरक्षा कार्य लगायतका आपतकालीन समयमा तत्काल परिचालन हुन सक्ने अवस्थामा तयारी हालतमा रहन निर्देशन दिनुभयो। सेवा नै धर्म हो भन्ने भावनाले ओतप्रोत नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशले यो साता विभिन्न सामाजिक कार्यहरू सञ्चालन गरेको छ। असार 26 गते नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख अतिथ्यतामा सुनसरीको बराह क्षेत्र नगरपालिका 2 मा रहेको VP आधारभूत विद्यालयका विद्यार्थीहरूलाई स्टेसनरी सामान तथा ब्याग वितरण गरिएको छ। उक्त विद्यालयमा अध्ययनरत 50 जना विद्यार्थीहरूलाई स्टेसनरी सामान तथा ब्याग वितरण गरिएको थियो। विराटनगरका सामाजिक अभियन्ता राहुल भट्टराईको समेत सहकार्य रहेको उक्त कार्यक्रममा विद्यालयमा अध्ययनरत साना बालबालिकाहरूलाई खाजा समेत वितरण गरिएको थियो। यसैगरी राष्ट्र सेवक कर्मचारी वृक्षारोपण अभियान कार्यक्रम अन्तर्गत नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेश तथा कोशी प्रदेश प्रहरी अस्पताल बेलबारीको आयोजनामा प्रहरी अस्पताल बेलबारीको परिसरमा विभिन्न प्रजातिका रुख बिरुवाहरू रोपिएको छ। असार 27 गते कार्यक्रमको आयोजना गरी केन्द्रकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख अतिथ्यता तथा कोशी प्रदेश प्रहरी अस्पताल बेलबारीका प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर सरोज सिंहको अध्यक्षतामा अस्पताल एरियामा 100 भन्दा बढी विभिन्न प्रजातिका वनस्पति तथा फलफूलका बिरुवाहरू रोपिएको थियो। यसैगरी नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशद्वारा विराटनगर महानगरपालिका 10 स्थित रहेको मानव सेवा आश्रममा आश्रित परिवारहरूलाई भोजन सेवा प्रदान गरिएको छ। बिहिबार बेलुका सङ्घकी अध्यक्ष श्रीमती अजिता देवकोटा बास्तोलाको प्रमुख अतिथ्यतामा आश्रममा रहेका महिला तथा बालिकाहरूलाई बेलुकाको भोजन गराइएको थियो। उक्त भोजन सेवा कार्यक्रममा सङ्घीय अध्यक्ष बास्तोलाले आश्रित महिलाहरूसँग मनोभावना समेत साटासाट गर्नुभएको थियो। सेवा नै धर्म हो भन्ने भावनाका साथ सञ्चालन गरिएको भोजन सेवा कार्यक्रममा नेपाल प्रहरी श्रीमती सङ्घ कोशी प्रदेशका पदाधिकारीहरूको समेत सहभागिता रहेको थियो। नेपाल प्रहरी राजमार्ग र सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि निरन्तर रूपमा सडकमै खटिने गरेको छ। सडक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिलाई न्यूनीकरण गर्न निरन्तर रूपमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै विभिन्न सरकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै ट्राफिक व्यवस्थापन तथा सवारी दुर्घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। नेपाल प्रहरी राजमार्ग र सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले सवारी दुर्घटना न्यूनीकरणलाई सचेतनाका माध्यमबाट थप प्रभावकारी बनाउने उद्देश्यका साथ कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा यही असार 19 गतेदेखि असार 25 गतेसम्म 14वटै जिल्लामा ट्राफिक सप्ताह 2080 कार्यक्रम सञ्चालन गरेको थियो। असार 19 गते कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख अतिथ्यतामा विराटनगरबाट एकैसाथ 14वटै जिल्लामा शुभारम्भ भएको ट्राफिक सप्ताह कार्यक्रम असार 25 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाको प्रमुख अतिथ्यतामा धरानको उद्योग वाणिज्य सङ्घको हलमा एक कार्यक्रमको आयोजना गरी समापन भएको थियो। उक्त सप्ताहव्यापी कार्यक्रममा सचेतनामूलक कार्यक्रम, चालक प्रशिक्षण कार्यक्रम, तीव्र गति,
पार्किङ, लेन अनुशासन लगायतका विभिन्न विषयहरूमा 3542 स्थानमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएकोमा 93,540 जना प्रत्यक्ष लाभान्वित भएका थिए। सार्वजनिक सवारी साधनहरूको यान्त्रिक जाँच गरिनुका साथै सवारी चालक तथा परिचालकहरूको निःशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण समेत गरिएको थियो। सप्ताहव्यापी कार्यक्रमबाट कोशी प्रदेश अन्तर्गत 14वटै जिल्लाका 20 स्थानमा लागू पदार्थ सेवन विरुद्धको सचेतना र शङ्कास्पद चालकहरूको लापसे किटद्वारा चेक जाँच सुरुवात समेत गरिएको थियो। हेरौँ यसै सम्बन्धमा तयार पारिएको थप यो रिपोर्ट। सडकको हरेक स्थानमा ट्राफिक प्रहरी तैनात हुन्छ र ट्राफिक व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी उसकै हो। ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणका लागि सीमित स्रोत साधन तथा कम जनशक्तिका बावजुद पनि अहोरात्र ट्राफिक प्रहरी खटिरहेको हुन्छ। कोशी प्रदेशभरिमा कार्यरत ट्राफिक प्रहरीको सङ्ख्या भने 474 जना मात्र रहेको छ, जसमा 1 जना ट्राफिक प्रहरीको अनुपातमा 258 किलोमिटर सडक, 1878 वटा शहरी साधन र 10,467 जना नागरिकको प्रत्यक्ष रेखदेख गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। यो आर्थिक वर्षमा ट्राफिक प्रहरीले प्रदेशभरि 26,000 भन्दा बढी स्थानमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरी 7 लाख भन्दा बढी चालक तथा सडक प्रयोगकर्ताहरूलाई ट्राफिक चेतना प्रदान गरेको छ भने प्रदेशका विभिन्न 37 वटा शहरी क्षेत्रहरूमा पार्किङ व्यवस्थापन, बीच सडकमा सवारी रोकी यात्रु चढाउने तथा ओह्राल्ने कार्य नियन्त्रणका लागि बजार एरियाका 36 स्थानमा 109 वटा पकेट निर्माण गरेको छ, जसमध्ये 46 वटा बस पकेट, 24 वटा म्याजिक पकेट र 39 वटा सिटी ई रिक्सा पकेट रहेका छन्। यसैगरी न्यून गतिका सवारी साधनहरूलाई सडकको बायाँ साइडबाट मात्र गुड्न दिने अभियान सञ्चालन गरेको छ। फराकिलो सडकमा अनावश्यक खुला राखेका डिभाइडरहरू बन्द गरेको छ। ध्वनि प्रदूषण गर्ने सवारीहरूलाई नियन्त्रण तथा कारबाही अभियान, दुर्घटनाको जोखिम घटाउन सहरी साधनहरूमा रिफ्लेक्टर टाँस्ने अभियान समेत सञ्चालन गरेको छ। फराकिलो सडकहरूमा आकस्मिक तथा तीव्र गतिका सवारी साधनहरूलाई सडकमा पहिलो प्राथमिकता दिन भारी सवारी साधनहरूलाई बायाँ लेनबाट मात्र चलाउन चालकलाई अनुसूचना प्रदान गरेको छ भने स्कुल कलेजका विद्यार्थी तथा चालकहरूलाई निरन्तर सडक सुरक्षा सम्बन्धी प्रशिक्षण दिइरहेको छ। सहरका मुख्य सडकमा हुने अनियन्त्रित पार्किङलाई व्यवस्थित गरी सडक खोकुलो बनाउने कार्य गरिनुका साथै पहाडी भेगको घुमाउरो सडकहरूमा कन्भेक्स मिरर समेत जडान गरेको छ। प्रदेशका मुख्य सहर विराटनगर, इटहरी, धरान, दमक, दुहबी, झुम्का, काकाभिट्टामा ट्राफिक व्यवस्थापन गर्दै लैजाने क्रममा धरान बजारको करिब 3 किलोमिटर सडकलाई एकतर्फी बनाएको छ। विभिन्न मुख्य तथा साहा सडकहरूमा सचेतनामूलक तथा सुरक्षित गति सम्बन्धी बोर्डहरू राखिएको छ। विभिन्न सडक खण्डमा क्याट आई राखी सवारी आगमनमा सहजता प्रदान गरेको छ। अभियानकै क्रममा दैनिक औसतमा 900 जना चालकलाई मादक पदार्थ सेवन चेक जाँच र 500 सवारी साधनको गतिको चेक जाँच गर्ने कार्यलाई निरन्तरता दिँदा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने कार्यमा 30% कमी आएको साथै तीव्र गतिमा सवारी चलाउने कार्य 48% नियन्त्रणमा आएको ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्याम कुमार महतोले बताउनुभयो। हामीले दुर्घटना न्यूनीकरणको लागि धेरै कामहरू गरिरहेको छौँ। सबभन्दा पहिला चाहिँ दुर्घटना के कारणले भएको छ त्यो चिजहरूको पहिचान गरेर न्यूनीकरणको लागि हरसम्भव कोसिसहरू गरिरहेछौँ। जस्तै दुर्घटनाको प्रमुख कारणमा रहेको तीव्र गतिलाई नियन्त्रण गर्न हामीले राडर गन र लिडार गनको अत्याधिक प्रयोग गरेर सवारीहरूको गति नियन्त्रण गर्ने कोसिस गरिरहेको छौँ। त्यस्तै गरेर सडकमा चाहिँ विभिन्न गति सीमित र अधिकतम गति सवारी साधनको जानकारी गराउने बोर्डहरू व्यापक मात्रामा लगाएको छौँ। टाइम कार्डहरू सार्वजनिक सवारी साधनमा लागू भएको छ। विभिन्न सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छौँ। त्यस्तै दोस्रो ठुलो चुनौतीको रूपमा रहेको चालकको लापरवाही र लेन अनुशासन एउटा प्रमुख चुनौतीको रूपमा रहेको कारणले लेन अनुशासनलाई मेन्टेन गर्ने र चालकहरूलाई लेन अनुशासनप्रति सचेतना जगाउने र हामीले सम्झाउँदै पनि नमान्ने चालकहरूलाई कारबाही गर्ने लगायतका कुराहरू हामीले गरिरहेको छौँ। त्यस्तै अर्को समस्याको रूपमा रहेको हेभी सवारी साधनहरू, ट्रकहरू, कन्टेनरहरू, बसहरू जसले
दाहिने लाइन छोड्दैन, बायाँबाट हिँड्नुपर्ने सवारीहरू पनि दाहिने लाइनबाट हिँड्ने र सवारी साधनहरूलाई साइड नदिकन गलत साइडबाट ओभरटेक गर्ने खालको एउटा परिस्थिति जुन विगतमा देखिन्थ्यो त्यसलाई चाहिँ हामीले सुधार गर्ने हरसम्भव कोसिसहरू गरेको छौँ। त्यस्तै गरेर मादक पदार्थ सेवनलाई अभियानकै रूपमा चलाएको छौँ। गत वर्ष आजको दिनसम्म 5100 मानिस मादक पदार्थ सेवनमा कारबाही भएको थियो भने यसपालि आजको दिनसम्म हामीले 8200 हाराहारी मान्छे कारबाहीमा परिसकेका छन्। यसलाई अभियानकै रूपमा सञ्चालन गरेर न्यूनीकरण गर्ने कोसिस गरिएको छ। त्यस्तै लागु पदार्थ सेवन विरुद्धको हामीले अभियान र व्यापक चेक जाँच हामीले प्रदेशको 14वटै जिल्लामा लागू गरेको छौँ। यस्तै हामीले धेरै कामहरू गरिरहेको छौँ। यो वर्ष मात्रै हामीले 26,000 भन्दा बढी सचेतनामूलक कार्यक्रमहरू गरेको छौँ, जसबाट 6 लाख मानिसहरू सचेत भएका छन् र यो चिजहरूको इम्प्याक्ट दुर्घटना न्यूनीकरणमा देखिरहेको छ। हेर्दा सामान्य लाग्ने तर त्यही सामान्य लापरवाहीले ठुलो जनधनको क्षति हुन सक्छ। जस्तो हेलमेटको फित्ता नबाँध्नु, सिट बेल्ट नबाँध्नु, सहरी चलाइरहेको बेला मोबाइल फोनको प्रयोग गर्नु लगायतका हेर्दा सानादेखि नै लापरवाहीहरू नै बढी हुने गरेको पाइन्छ। हालसम्मको तथ्याङ्क हेर्ने हो भने सहरी दुर्घटनामा चालकको लापरवाही नै मुख्य दुर्घटनाको कारण रहेको पाइन्छ। दुर्घटनाको प्रमुख कारणको रूपमा हामीले धेरै चिजहरूलाई अर्थ्याउन सके पनि हामीले अरू कुराहरू जुन हाम्रो जिम्मेवारीभित्र पर्दैन त्यसलाई मैले धेरै व्याख्या गर्न चाहिनँ। मैले मानवीय कुराहरूलाई बढी जोड दिन चाहन्छु र मानवीय कुराहरूलाई चाहिँ हामीले हेर्दाखेरि 86% दुर्घटनामा चाहिँ चालक जिम्मेवार देखिन्छ। त्यही भएर चालक नै प्रमुख हो। चालकले तीव्र गतिमा गाडी चलाइदिएन भने दुर्घटना हुँदैन, चालकले लेन अनुशासनको पालन गरिदिए भने दुर्घटना हुँदैन, लापरवाही गर्दैन भने दुर्घटना हुँदैन, मादक पदार्थ सेवन नगरिकन सवारी साधन चलाइदियो भने दुर्घटना हुँदैन, सवारी चालक अनुमति पत्र नलिकन सवारी चलाइदिएन भने दुर्घटना हुँदैन। यस्ता धेरै कारणहरू छ जुन चालकहरूको जिम्मेवारी देखिन्छ 86%। यसमा मैले भन्नुपर्छ चालक भनेको सार्वजनिक सवारी साधनको चालक मात्रै होइन, धेरै जसो त मोटरसाइकलका चालकहरू छन्। त्यही भएर चाहिँ प्राइभेट चालक, मोटरसाइकलको चालक पनि यसमा जोडिन आयो र बाँकी 12% दुर्घटनामा चाहिँ सर्वसाधारणहरू सडक प्रयोगकर्ताहरूको जिम्मेवारी देखिन्छ। उहाँहरू जथाभावी बाटो काट्दिने, जथाभावी बाटोमा हिँड्दिने, आफ्नो साइडबाट चाहिँ नहिँडिदिने, सवारी साधनमा यात्रा गर्दाखेरि बीच सडकमै चढ्ने, झर्ने लगायतका कारणहरू जिम्मेवार देखिन्छ। निश्चय पनि चालकको महत्त्वपूर्ण रोल छ दुर्घटनामा। ट्राफिक प्रहरीले कहिलेकाहीँ सर्वसाधारणबाट आलोचना तथा अपहरण समेत बिहोर्दै आएको छ। सडकमै खटिएको अवस्थामा सहरी साधनको ठक्करबाट कति ट्राफिक प्रहरी घाइते समेत भएका छन् भने कहिले अनहाकमा दुर्व्यवहार समेत हुने गरेको हुन्छ। तथापि ट्राफिक प्रहरी आफ्नो कर्तव्य पथमा कहिल्यै पछि हटेको छैन र सारा दुःख बिर्सिएर आम नागरिककै सुरक्षामा खटिएकै छ। यस्तो अवस्थामा समेत ट्राफिक प्रहरीले कसरी काम गरिरहेको छ त? यो निश्चय पनि एउटा चुनौतीपूर्ण विषय छ। विगतमा म 11 महिना पहिला ट्राफिकको प्रमुख रूपमा कार्यरत भएर आइसकेपछि यो समस्या अझ धेरै जटिल थियो। हामीले यसमा धेरै काम गऱ्यौँ। विगतमा चाहिँ हाम्रो चाहिँ जुन प्रक्रियागत समस्या, ट्राफिकले चालकलाई कारबाही गर्नलाई उसको ब्लू बुक अथवा लाइसेन्स अथवा रोड पर्मिट लिनै पर्ने बाध्यात्मक अवस्था छ। हामीले चाहिँ टेक्नोलोजीको मद्दत गरेर उनीहरूको रेकर्ड राखेर कारबाही गर्न सक्ने सिस्टम हामी कहाँ नभएको कारणले र चालकहरूले चाहिँ उसँग भएको जुन डकुमेन्टहरू छ, सक्कली डकुमेन्टहरू त्यो दिन नमान्ने र त्यो क्रममा चाहिँ ट्राफिकसँग पटक पटक विवादहरू हुने गर्थ्यो। म आफै पनि दैनिक रूपमा चाहिँ 5-7 जना चालकसँग चाहिँ, किनभने म आफै पनि फिल्डमा खटिने भएको कारणले र जहाँनिर ट्राफिक प्रहरीहरूलाई कोअपरेट गर्दैन त्यहाँ म आफै उभिसकेपछि आफै पनि गएर सम्झाउनु पर्ने, प्रतिवाद गर्नुपर्ने खालको अवस्थाहरू आउने भएको कारणले धेरै भोग्थेँ भने अहिले पछिल्लो समयमा त्यो चिजमा व्यापक सुधार भएको छ र अहिले प्रायःजसो चालकहरूले गल्ती रियलाइज गर्छन्। ट्राफिकले उसलाई टोक्छ, उसलाई सम्झाउँछ, उसले रियलाइज गर्छ। अहिले पहिलाको भन्दा सजिलै गरी कागजहरू दिन्छन्, तर पूर्णतया नियन्त्रण त अझै पनि भएको छैन। अझै पनि फाटफुट यस्ता खालका घटनाहरू हामीले भोगिरहेकै हुन्छौँ। र यही विषयमा मैले जोड्न खोजेको एउटा विषय के भने चालकहरूले कतिपय अवस्थामा ट्राफिकसँग कोअपरेट गरेको हुँदैन र ट्राफिकले कानुन कार्यान्वयन गर्ने सन्दर्भमा चालकहरूसँग त्यो डकुमेन्टहरू ल्याउने बेलामा जब चालकले कोअपरेट गर्दैन र उसले डकुमेन्ट दिँदैन, त्यसपछि त्यो गाडी ट्राफिकले नियन्त्रणमा लिनुभन्दा अर्को उपाय हुँदैन उसँग। र त्यो क्रममा जुन वाद विवाद हुन्छ त्यसलाई गलत खालको चित्रण गर्ने हाम्रो एउटा चाहिँ प्रवृत्ति अथवा परिपाटी छ। चालकले गरेको कुरा गौण हुने
र त्यो चिज कार्यान्वयन गर्नलाई ट्राफिकले गरेको कुरालाई एक्जाजरेट गरेर मानव अधिकारको हनन, ट्राफिकको ज्यादती, ट्राफिक बढ्ता भएको भन्ने खालको एउटा सेन्समा लिने खालको प्रवृत्ति छ र यो प्रवृत्तिलाई हामीले चिर्न जरुरी छ र ट्राफिकले कुन कारणले चालकसँग चाहिँ भनौँ न अलिकति कडाइसँग प्रस्तुत हुनुपर्ने स्थिति हुन्छ, त्यसमा चालकको भूमिका कस्तो थियो भन्ने कुरा चाहिँ नहेरिने भएको कारणले कतिपय अवस्थामा ट्राफिकहरूले ज्यादतीको शिकार हुनु परेको र हामीले चाहिँ कतिपय अवस्थामा यो कम्प्लेनहरू माथिल्लो निकायहरूमा जाँदाखेरि हामीले चाहिँ यसको चाहिँ विस्तृत पटक पटक हामीले सम्झाइराख्नु पर्ने खालको अवस्थाहरू चाहिँ छ। ट्राफिक प्रहरीका विविध समस्याहरू पनि छन्। दिनरात सडकमै खटिनुपर्ने हुँदा आँखाको समस्या, ढाड दुख्ने समस्या तथा धुलो र धुवाँका कारण फोक्सोको समेत समस्या हुने गरेको छ। यसलाई कसरी व्यवस्थापन गरिएको छ त? अब हामीले जिम्मेवारी लिइसकेपछि ट्राफिक सुशासन, ट्राफिक व्यवस्थापन, दुर्घटना न्यूनीकरणको लागि जिम्मेवारी लिएर आइसकेपछि हाम्रो व्यक्तिगत कुराहरू, हाम्रो पारिवारिक कुराहरू गौण हुन्छ। यद्यपि हामीले चाहिँ बेला बेला ट्राफिक प्रहरीहरूको लागि स्वास्थ्य चेक जाँच गर्ने, कसैलाई कुनै स्वास्थ्यहरू देखियो भने उसलाई इमिडिएटली मेडिकल एटेन्सनहरूको लागि पठाउने, उसलाई हामीले चाहिँ कानुन बमोजिम रेस्ट दिन सक्ने लगायतका कुराहरू हामीले गर्न सकिरहेछौँ। तर हामीसँग निश्चय पनि यो सेक्टरमा कुनै पनि त्यस्तो रिसोर्सको व्यवस्थापन छैन, त्यसलाई हेर्ने खालको कुनै प्रणालीहरू धेरै छैन। हामीले आफ्नो तवरबाट गर्न सक्ने ट्राफिक प्रहरीको हकितको लागि, सुविधाको लागि कानुन बमोजिम हामीले सम्पूर्ण चिजहरू अवलम्बन गरिरहेको छौँ। विविध समस्याहरूलाई झेल्दै हरेक समय सडकमा खटिएको ट्राफिक प्रहरीले राजस्व सङ्कलनमा समेत उल्लेखनीय पुर्याउँदै आएको छ। यस आर्थिक वर्षमा मात्र कोशी प्रदेशमा ट्राफिक नियम उल्लङ्घन गर्ने 2,94,083 वटा सवारी साधनलाई कारबाही गरी 19,58,46,000 राजस्व सङ्कलन गरेको छ। आगामी दिनमा कोशी प्रदेशमा ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउन के कस्ता लक्ष्यहरू रहेका छन् त? ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी उपरीक्षक श्याम कुमार महतो। मैले झन्डै म आइकन 3 दर्जन जति योजनाहरू बनाएको छौँ। त्यसमध्ये केही दर्जन त अहिले हामीले कार्यान्वयन पनि गरिरहेको छौँ, तर धेरैजसो योजनाहरू जसमा चाहिँ स्रोत साधनहरूको आवश्यकता पर्छ र जो गर्न सकिएको छैन त्यसलाई कार्यान्वयनमा लिएर जान सकिएको छैन। एउटा मैले नछुटाइकन भन्नुपर्दाखेरि भर्खर यो ट्राफिक सप्ताह हामीले सञ्चालन गऱ्यौँ र ट्राफिक सप्ताहकै क्रममा हामीले प्रदेशैभरि 14वटै जिल्लाको यो प्रदेशको 20 वटा महत्त्वपूर्ण पोइन्टबाट लागु पदार्थ सेवन विरुद्धको सचेतना र लागु पदार्थ सेवन गर्ने चालकहरूलाई चेक जाँच गर्न सक्ने किटहरू हामीले 14 जिल्लामा लिएर गएको छौँ र हामीले 2 दिन पहिला 51 वटा चालकलाई चेक गर्दाखेरि 18 जना चालकहरू लागु पदार्थ सेवन गरेको देखिएको छ। यो एउटा हाम्रो लागि डरलाग्दो विषय हो र लागु पदार्थ सेवनलाई चेक जाँच गर्ने र त्यसलाई नियन्त्रण गर्न सबै निकायहरू सक्रियताका साथ काम गर्न सकेन भने विगतमा यसले झन् दुर्घटनालाई बढाउँछ भन्ने कुरा पनि म यही मौकामा जानकारी गराउन चाहन्छु र ट्राफिक प्रहरी यसको लागि हरसम्भव कोसिस गर्नेछ र हामीले अभियानको रूपमा सञ्चालन गरिसकेको छौँ। पहिलो दिन 51 वटा चालकलाई चेक गऱ्यौँ, यसलाई निरन्तरता दिन्छौँ। हामीले 14वटै जिल्लामा विभिन्न सङ्घ संस्थाहरूसँग र खास गरेर कोशी प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालय को सहकार्यमा समन्वयमा हामीले चाहिँ केही थान किटहरू उपलब्ध भएको छ र त्यसलाई अहिले तत्काल हामीले प्रयोगमा ल्याउने र त्यसपछि थप किटहरू उपलब्ध गराउँदै जाने हामीले नीति लिएका छौँ। हो दर्शकबिन, जब सडकमा सवारी दुर्घटना हुन्छ, सडक जाम हुन्छ, त्यहाँ ट्राफिक प्रहरीको नाम आउँछ। सवारी आवागमन र दुर्घटना न्यूनीकरणको प्रमुख जिम्मेवारी रहेको ट्राफिक प्रहरी हरेक समय सडकमा नै खटिरहेको हुन्छ। घाम, पानी, हावाहुरी लगायत अनेक प्राकृतिक तथा कृत्रिम चुनौतीहरूको सामना गर्दै ट्राफिक प्रहरी सडकमा नै उभिरहेको हुन्छ। सवारीको चाप, सवारीको अवस्था, सडकको दुरावस्था, सवारी चालकको लापरवाही, सवारी चालकमा अपरिपक्वता लगायतका विविध कारणहरू छन् जुन सवारी दुर्घटनाका प्रमुख कारणहरूमा पर्दछन्। तर ट्राफिक प्रहरी हरेक अवस्थामा चुनौतीहरूलाई आत्मसात गर्दै सडकमै हुन्छ। उसलाई चिन्ता छ नागरिकले अनाहकमा सवारी दुर्घटनाका कारण ज्यान गुमाउनु नपरोस्। सवारी आवागमन तथा सवारी दुर्घटना न्यूनीकरणमा ट्राफिक प्रहरी एक्लैको प्रयास भने अपुग्ने हुन्छ। सवारी चालक तथा सडक प्रयोगकर्ता सबैले ट्राफिक नियमको पालना गरेमा मात्र सवारी दुर्घटना न्यूनीकरण हुन्छ। ट्राफिक प्रहरी, सडक विभाग, यातायात व्यवस्था विभाग लगायत सरकारवाला सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने सवारी दुर्घटनामा निश्चय नै कमी आउँछ। त्यसैले आउनुहोस् सबै मिलेर सहकार्य गरी अघि बढौँ।
अनमोल जीवन सुरक्षित बनाऊ, किनकि यो जिन्दगी फेरि पाइँदैन। ट्राफिक नियमको पालना गरौँ, सवारी दुर्घटना हुनबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। धन्यवाद। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।